नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 12वटा पालिकाको नतिजा सार्वजनिक। एमाले 6वटामा विजयी, कांग्रेस 3, एकीकृत समाजवादी 2 र माओवादीले एउटा पालिका जिते। केही ठाउँमा अझै मतपेटिका संकलनको काम हुँदै। 6वटा महानगर र 11वटा उपमहानगरको सुरुवाती मतगणना रोचक। भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको कडा प्रतिस्पर्धा। काठमाडौँमा बालन शाहसहित 3 ठाउँमा स्वतन्त्र उम्मेद्वारको अग्रता। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको झण्डै 51% काम सम्पन्न। 600 मजदुरले काम गर्दै। रुसले फिनल्यान्डलाई विद्युत आपूर्ति रोक्यो। नेटोको सदस्यता लिने निर्णयको बदला लिन सुरु गरेको विश्लेषण। र एफए कप फुटबलको फाइनलमा आज चेल्सी र लिभरपुल खेल्दै। आइपिएल क्रिकेटमा हैदराबादसँगको खेलमा कोलकाता पहिले ब्याटिङ गर्दै। उज्यालो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पालिका चुनावको मतगणना चलिरहेको छ। हिजो मतदान सम्पन्न भएका पालिका मध्ये केही बाहेक धेरै जसो पालिकाको मतगणना भइरहेको हो। अहिलेसम्म 12वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। केही बेर अघिसम्म प्राप्त मत परिणाम अनुसार 12वटा पालिका मध्ये एमाले 6वटा, कांग्रेसले 3वटा, एकीकृत समाजवादी पार्टीले 2वटा र नेकपा माओवादी केन्द्रले एउटा पालिकाको नेतृत्व पाएका छन्। सार्वजनिक मत परिणाम अनुसार एमालेबाट मनाङको डिस्याङ गाउँपालिकाको अध्यक्षमा कान्छा घले, मनाङकै चामे गाउँपालिकाको अध्यक्षमा लोकेन्द्र बहादुर घले, मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकाको अध्यक्षमा लोपसाङ छोम्पेल विष्ट, डोल्पाको सेफोक्सुन्डो गाउँपालिकाको अध्यक्षमा धाबा सम्डुक गुरुङ, मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्षमा रिङजिङ नामगेल गुरुङ र लोमान्थाङ गाउँपालिकाको अध्यक्षमा टसी नोर्बु गुरुङ विजयी हुनुभएको छ। यस्तै कांग्रेसको तर्फबाट मनाङको नार्पाभूमि गाउँपालिकामा कोन्जो तेन्जिङ लामा, मनाङकै नासोमा गाउँपालिकामा धनबहादुर गुरुङ र मुस्ताङको घरपो झोङ गाउँपालिकामा मोहन सिंह लालचन विजयी हुनुभएको छ। यस्तै एकीकृत समाजवादीको तर्फबाट डोल्पाको काइकी गाउँपालिकामा अङ्गद कुमार राणा र डोल्पाकै छार्का साङतोन गाउँपालिकामा सेनाङ गुरुङ यसअघि नै निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यस्तै माओवादीको तर्फबाट डोल्पाको जगदुल्लाह गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार नाराज सिंह रोका विजयी हुनुभएको छ। देशभरका 6वटै महानगरपालिकामा मतगणना सुरु भएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै रहेको छ। पछिल्लो मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले 402 मतसहित अग्रता जारी राख्नु भएको छ। एमालेका उम्मेद्वार केशव स्थापितले 319 र नेपाली कांग्रेसकी सृजना सिंहले 202 मत प्राप्त गर्नुभएको छ। रापरपाले 53 र विवेकशील साझाले 14 मत पाएका छन्। उपमेयरमा एमालेकी सुनिता डङ्गोल 520 मतसहित अगाडि हुनुहुन्छ। एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठले 110 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका नेपाली कांग्रेसका चिरबाबु महर्जनले 50% भन्दा धेरै मत प्राप्त गर्नुभएको छ। 400 मत गन्दा महर्जनले 219 मत प्राप्त गर्नुभएको छ। उहाँका विपक्षी एमालेका हरिकृष्ण व्यञ्जनकारले 97 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने एमालेकी मञ्जली साक्य वज्राचार्यले 114 र गठबन्धनका नेकपा माओवादी केन्द्रबाट उठेका बाबुराज वज्राचार्यले 40 मत मात्रै प्राप्त गर्नुभएको छ। उम्मेद्वारलाई नपठाए पनि कांग्रेसले उपमेयरमा 79 मत पाएको छ। चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। भरतपुरको मेयरमा सत्ता गठबन्धनकी नेत्री रेणु दाहाल र एमालेका विजय सुवेदीले अग्रता बनाउने र पछि हट्ने क्रम चलिरहेको छ। दुवैजना केही बेर अघि जाने र पछि हट्ने क्रम भइरहेको हो। पछिल्लो विवरण अनुसार 400 मत गन्दा एमालेका विजय सुवेदीको 150 र माओवादी केन्द्रकी रेणु दाहालको 140 मत आएको छ। यस्तै विराटनगर महानगरपालिकामा पनि मतगणना भइरहेको छ। विराटनगरमा गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका नागेश कोइरालाले 250 मतसहित अग्रता बनाउनु भएको छ। एमालेका सागर कुमार थापाले 171 र स्वतन्त्र उम्मेद्वार उमेश कुमार यादवले 13 मत ल्याउनु भएको छ। वीरगञ्ज महानगरपालिकामा पनि मतगणना चलिरहेको छ। गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका उम्मेद्वारले एमालेका उम्मेद्वारलाई पछि पारेका छन्। पोखरामा पनि मतगणना चलिरहेको छ। यस्तै 11वटा उपमहानगरपालिका मध्ये धेरै जसोमा 5 दलीय गठबन्धनका उम्मेद्वारले अग्रता बनाएका छन्। सुरुवाती अग्रतामा एमाले कमजोर देखिएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले नेपाली कांग्रेसका निरप बहादुर ओडलाई पछि पार्नु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा गठबन्धनका तर्फबाट
तर्फबाट काङ्ग्रेसका उम्मेद्वार प्रशान्त विष्ट नेकपा एमालेका पशुपति दयाल मिश्रा भन्दा दोब्बर मतले अघि हुनुहुन्छ। दाङको घोराई उपमहानगरपालिकामा पनि गठबन्धनका तर्फबाट माओवादीका हेमराज शर्माले एमालेका उम्मेद्वार नरुलाल चौधरीलाई पछि पार्नु भएको छ। माओवादीका हेमराजले एमालेका नरुलालसँगको अग्रता फराकिलो बनाउँदै लग्नु भएको छ। तुलसीपुर उपमहानगरपालिकामा भने एउटा ओडामा मतदान नै रोकिएकाले मतगणना सुरु भएको छैन। बुटवल उपमहानगरपालिकामा पनि काङ्ग्रेसका खेलराज भण्डारी एमालेका बाबुराम भट्टराई भन्दा झण्डै दोब्बर मतले अघि हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिकामा गठबन्धनको तर्फबाट एकीकृत समाजवादीकी मीना लामाले एमालेका उम्मेद्वार अनन्त प्रसाद पौडेललाई पछि पार्नु भएको छ। बाराको जितपुर सिमरामा गठबन्धनका तर्फबाट माओवादीका राजन पौडेलले एमालेकी सरस्वती देवी चौधरीलाई पछि पार्नु भएको छ। बाराकै अर्को कलैयामा भने गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार राजेश राय यादव भन्दा एमालेका विनोद प्रसाद शाह अघि हुनुहुन्छ। जनकपुरमा गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले अग्रता बनाउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा एमालेका मन्जु भण्डारीलाई नेपाली काङ्ग्रेसका किशोर राईले 150 मतले पछि पारिरहनु भएको छ। सुनसरीकै अर्को इटहरी उपमहानगरपालिकामा पनि गठबन्धनको उम्मेद्वार हेमकर्ण पौडेलले एमालेका उम्मेद्वार यामकुमार सुब्बालाई पछि पार्नु भएको छ। पालिका चुनाव 2079मा चर्चामा आएका स्वतन्त्र तथा बागी उम्मेद्वारहरू प्रारम्भिक मतपरिणाममा पनि प्रतिस्पर्धात्मक देखिएका छन्। सुरुवाती मतपरिणाममा ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी बीच प्रतिस्पर्धा भइरहे पनि स्वतन्त्र र बागी उम्मेद्वारको परिणाम पनि रोचक देखिन्छ। गठबन्धन वा टिकट वितरणप्रति असन्तुष्टि जनाएका तथा दलीय व्यवस्थालाई चुनौती दिँदै उम्मेद्वार बनेकाहरूको पक्षमा राम्रो जनमत देखिएको छ। सबैभन्दा बढी चासो र चर्चा भएको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह मतगणना हुँदाको सुरुदेखि नै अगाडि हुनुहुन्छ। चितवनमा सत्ता गठबन्धनले माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई टिकट दिएपछि असन्तुष्ट भएर स्वतन्त्र उम्मेद्वारी दिएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेल सुरुवाती परिणाममा तेस्रो स्थानमा रहेर सत्ता गठबन्धन र एमालेका उम्मेद्वारलाई पछ्याइरहनु भएको छ। जनकपुर उपमहानगरपालिकाको मेयरमा काङ्ग्रेसका बागी उम्मेद्वार मनोज कुमार शाह सुडीले दोब्बरभन्दा धेरै मतले अग्रता लिइरहनु भएको छ। काङ्ग्रेसको उपमहानगर सभापति रहनुभएका उहाँ सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुँदा मेयर पद काङ्ग्रेसले नदिएपछि राजीनामा दिएर स्वतन्त्र रूपमा उम्मेद्वारी दिनुभएको थियो। सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवाती गणनामा अग्रता हासिल गर्नुभएको छ। महोत्तरीको बर्दिवास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार प्रहलाद कुमार छेत्रीले अग्रता बनाउनु भएको छ। काभ्रेको धुलिखेल नगरपालिकाको मेयरमा काङ्ग्रेसका बागी उम्मेद्वार विदुर बहादुर बस्नेतले अग्रता भएको छ। गठबन्धन दलबीच चुनावी तालमेल गर्दा मेयर पद नेकपा एकीकृत समाजवादी पार्टीको भागमा परेपछि बस्नेतले असन्तुष्टि जनाउँदै उम्मेदवारी दिनुभएको थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मतदान गर्नुभएकै वाडामा काङ्ग्रेसबाट असन्तुष्ट समूहका उम्मेद्वार विजयी भएका छन्। डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 को वाडाध्यक्षमा नेपाली काङ्ग्रेस बीपीका नरेश भण्डारी निर्वाचित हुनुभएको हो। डडेलधुरामा काङ्ग्रेसका पूर्व जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षले टिकट वितरणमा देउवासँग असन्तुष्टि जनाउँदै नेकपा एमालेसँग तालमेल गरेर काङ्ग्रेस बीपीको चुनाव चिन्ह मार्फत उम्मेदवारी दिएको हो। यस्तै रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेदवार दिनुभएका सुन्दर ओलीको प्यानल नै विजयी भएको छ। 1114 मत खसेकोमा नेकपा माओवादी केन्द्रका लक्ष्मण ओलीलाई 160 मतान्तरले पराजित गर्दै ओली विजयी हुनुभएको हो। नेकपा माओवादी केन्द्र त्रिवेणीको वरिष्ठ उपाध्यक्ष रहनुभएका सुन्दरले टिकट नै नपाएपछि प्यानल बनाएर स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। उहाँलाई पार्टीले 6 महिनाको लागि निलम्बन गरेको छ। यस्तै नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि बागी बनेका नरेन्द्र बस्नेत बुटवल उपमहानगरपालिका वडा नम्बर 1 को अध्यक्षमा निर्वाचित हुनुभएको छ। गोर्खाको चुमनुम्री गाउँपालिकामा मतपेटिका सङ्कलन गर्न अझै 2 दिन लाग्ने भएको छ। आज बेलुकीसम्म 17वटा केन्द्रको मतपेटिका गाउँपालिका कार्यालयमा आइपुगेको छ र अझै 4वटा केन्द्रको मतपेटिका आउन बाँकी रहेको चुमनुम्री गाउँपालिकाका निर्वाचन अधिकृत नानीबाबु पोखरेलले जानकारी दिनुभयो। पर्सि बिहानसम्म सबै मतदान केन्द्रबाट मतपेटिका आइपुग्ने अनुमान गरेको र सबै केन्द्रको मतपेटिका प्राप्त भइसकेपछि मात्रै गणनाको प्रक्रिया सुरु हुने उहाँले बताउनुभयो। भौगोलिक रूपमा विकट र टाढा रहेका मतदान केन्द्रबाट पनि मतपेटिका मानिसले नै बोकेर ल्याउनु परेको कारण ढिला भएको उहाँले बताउनुभयो। मतपेटिका बोक्नेहरूलाई प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले सुरक्षा दिएर ढुवानी गरिरहेकोले सुरक्षा खतरा नरहेको पनि उहाँले बताउनुभयो। यस्तै सिन्धुपाल्चोकका मेलम्ची नगरपालिका र 5 पोखरी थाङपाल गाउँपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। मेलम्चीको ज्यामिरे केन्द्रमा धाँधली भएको आरोप लगाउँदै एमालेले मतगणना सुरु गर्न दिएको छैन। एमालेका प्रतिनिधिहरूले मतदान सकिएको मुचुल्कामा हस्ताक्षर समेत गरेका छैनन्। यस्तै 5 पोखरी थाङपाल गाउँपालिकामा भने गुन्सा केन्द्रमा एमालेले चुनावमा धाँधली गरेको भन्दै माओवादीले
पुनः चुनाव गर्न माग गरेको छ। सर्लाहीको बरथवा नगरपालिका वडा नम्बर 17 मा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगले वडा नम्बर 17 मा पुनः मतदान गर्ने निर्णय गरेको सर्लाहीका जिल्ला निर्वाचन अधिकारी दिवाकर भुजेलले जानकारी दिनुभयो। निर्वाचन अधिकृतको कार्यालय बरहथवाले सर्वदलीय बैठक राखेर मतदानको नयाँ मिति तोक्ने उहाँले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 12वटा पालिकाको नतिजा सार्वजनिक, एमाले 6वटामा विजयी, 6वटा महानगर र 11वटा उपमहानगरको सुरुवाती मतगणना रोचक, भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको कडा प्रतिस्पर्धा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले विद्यालयमा हप्तामा 2 दिन बिदा दिने निर्णय फिर्ता गर्न नेपाल सरकारसँग माग गरेको छ। नेसनल प्याप्सनका अध्यक्ष पाण्डव हमाल ठकुरीले आज विज्ञप्ति निकालेर विभिन्न बन्द हडताल र कोभिड-19 का कारण विगत 2 वर्ष यता नियमित पठन पाठन नभई विद्यार्थीको सिकाइमा असर परेका कारण दूरगामी असर पर्ने गरी कुनै निर्णय नगर्न आग्रह गर्नुभएको हो। विज्ञप्तिमा आफूहरूसँग परामर्श नगरी एकपक्षीय रूपमा आइतबार विद्यालयमा बिदा दिने निर्णय गरिएको गुनासो गर्दै शिक्षा ऐनमा व्यवस्था भएको वार्षिक कार्यदिन र कार्यघण्टामा नकारात्मक असर पर्ने भएकोले अभिभावक, शिक्षक र विद्यार्थीहरूमा अनावश्यक दबाव पर्ने गरी आइतबार विद्यालयमा बिदा दिने निर्णय फिर्ता गर्न माग गरिएको हो। सरकारले आउँदो 1 गते अर्थात् भोलिदेखि शनिबार र आइतबार साप्ताहिक बिदा दिने निर्णय गरेपछि विद्यालय सञ्चालनमा नयाँ बहस उत्पन्न भएको छ। काठमाडौँको नागढुङ्गा र धादिङको 9 विषय जोड्ने सुरुङ मार्ग आयोजनाको झण्डै 51% काम सम्पन्न भएको छ। अहिलेसम्म 50.90% प्रगति हासिल भएको आयोजनाले जनाएको छ। मुख्य सुरुङ र सहायक सुरुङ गरी 2796 मिटर सुरुङ खन्ने काम पूरा भएको छ। सहायक टनेल आपतकालीन अवस्थामा प्रयोगको लागि मुख्य सुरुङ मार्गसँगै समानान्तर हुने गरी बनाइने सुरुङ हो। आयोजनाको अनुसार अहिलेसम्म टनेलको भित्री कामलाई मुख्य प्राथमिकता दिइएको छ। साथै मुख्य सुरुङको कामको फिनिसिङ भइरहेको छ। दुवैतिर गरी 600 जनाले काम गरिरहेका छन्। 44 महिनामा सम्पन्न गर्ने गरी आयोजनाको काम 2076 सालको कार्तिकदेखि सुरु भएको हो। जापान सरकारको 16 अर्ब रुपियाँ सहुलियत ऋण र नेपाल सरकारको 6 अर्ब गरी 22 अर्ब रुपियाँमा सुरुङ निर्माणको काम भइरहेको हो। नेपाल एयरलाइन्सले जेठ 2 गते सोमबार काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा व्यावसायिक उडान गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रवर्धनको लागि न्यारो बडी जहाजले जेठ 2 गते उडान गर्ने एयरलाइन्सले जनाएको छ। जहाज बिहान 6 बजे भैरवाको लागि उड्नेछ भने 8 बजे काठमाडौँका लागि उड्नेछ। एयरलाइन्सले काठमाडौँ भैरवाका लागि 4510 र 7040 रुपियाँ गरी 2 प्रकारका टिकट मूल्य तोकेको छ। टिकट नेपाल एयरलाइन्सको मोबाइल एप र वेबसाइटबाट लिन सकिनेछ। गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडी जहाजले उडान गरिसकेको छ। जेठ 2 गते सोमबारदेखि नै कुवेतको जजिरा एयरलाइन्सले नियमित व्यावसायिक उडान गर्दैछ। पछिल्लो 24 घण्टामा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1254 जनाको नमुना परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 16 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 150 जनामा झरेको छ। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। हिजो मतदानको दिन खोप अभियान स्थगित गरेका कारण कसैले पनि खोप नलगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। मेरो पनि भन्नु छ। पालिका चुनाव 2079 को मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। यसै सन्दर्भमा आएका विचार, प्रतिक्रिया र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। इन्दिरा पौडेल भन्नुहुन्छ, महानगरपालिका, उपमहानगरपालिका लगायतका ठाउँको पुरै नतिजा आइसक्न समय लाग्छ, तर केही मतले कुनै उम्मेद्वार अगाडि हुँदैमा जितेकै जसरी सामाजिक सञ्जालमा नलेखेकै राम्रो। इन्दिरा ढकाल भन्नुहुन्छ, जित हार भनेको आफ्नो ठाउँमा छ। जसले जिते पनि बेरोजगारलाई रोजगारीको पहल गरियोस्, शिक्षा र स्वास्थ्यको सुनिश्चित होस्। नवीन आचार्यको प्रतिक्रिया छ, यो दलले जित्यो ऊ दलले जित्यो भन्नुभन्दा जसले जिते पनि हारे पनि नेपालीकै हारजित हुने हो भन्ने बुझौं। जितेकाहरूले नागरिकको समस्या बुझेर निराकरणको पहल गरौं। 5 वर्षसम्म नागरिकको विश्वास कायम राखौं। ट्विटरमा प्रदीप पौडेल लेख्नुहुन्छ, आफूलाई सबै ठाउँको नतिजा छिटो थाहा पाऊँ भन्ने लागिरहेको छ, तर यो पटक मत गर्न झन्झट भएर होला धेरै समय लागेको जस्तो लागिरहेको छ।
अनि लक्ष्मी उप्रेतीले लेख्नु भएको छ, मतगणना बाँकी भएको ठाउँमा स्वच्छ, निष्पक्ष र धाँधली रहित होस्, शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको भाव प्रति लिटर 10 रुपैयाँले बढाएको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको भाव प्रति लिटर 10 रुपैयाँको दरले बढाएको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपैयाँ पर्नेछ। यस्तै डिजल र मट्टीतेलको मूल्य 153 रुपैयाँ पुगेको छ। अहिलेलाई खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको नेपाल आयल निगमले जनाएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। आजदेखि रुसले फिनल्यान्डलाई विद्युत आपूर्ति बन्द गरेको छ। रुसको सबैभन्दा ठूलो बिजुली कम्पनी रावर नर्डिकले बिजुलीको भुक्तानी नगरेका कारण आजदेखि फिनल्यान्डलाई दिने विद्युत बन्द गरेको जनाएको छ। तर फिनल्यान्डले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिने तयारी गरेपछि रुसले पटक पटक चेतावनी दिँदै आएको छ। नेटोमा सामेल हुने निर्णयको बदला स्वरूप रुसले फिनल्यान्डलाई दिने बिजुली कटौती गरेको पश्चिमा सञ्चार माध्यमले विश्लेषण गरेका छन्। नर्डिकका अनुसार बजारमा बेचेको बिजुलीको भुक्तानी प्राप्त गर्न समस्या भएका कारण रुसबाट आयात गरिएको बिजुलीको थप प्रत्यक्ष वा द्विपक्षीय बिक्री अर्को सूचना नभएसम्मका लागि रोकिनेछ। धेरै वर्षदेखि रुसबाट फिनल्यान्डमा बिजुली आयात हुँदै आएको छ। 20 वर्षमा पहिलो पटक यस्तो अवस्था आएको खबरमा उल्लेख छ। संयुक्त अरब इमिरेट्स यूएई का नयाँ राष्ट्रपतिमा शेख मोहम्मद बिन जायद अल नाह्यान चयन हुनुभएको छ। यूएई का राष्ट्रपति तथा अबुधाबीका राजा शेख खलिफा बिन जायद अल नाह्यानको निधन भएपछि उहाँका सौतेनी भाइ नयाँ राष्ट्रपतिमा चयन हुनुभएको समाचार संस्था एएफपीले जनाएको छ। खलिफा बिन जायदको हिजो निधन भएकोमा यूएईको संघीय सर्वोच्च परिषदले आज शेख मोहम्मद बिन जायदलाई नयाँ राष्ट्रपतिमा चयन गरेको हो। अब खेल खबर। एफए कप फुटबलको फाइनलमा आज चेल्सी र लिभरपुल खेल्दैछन्। खेल लन्डनको वेम्बली रङशालामा राति 9:15 बजे सुरु हुनेछ। च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको लिभरपुल सिजनको दोस्रो उपाधिको नजिक छ। लिभरपुल प्रिमियर लिगमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीभन्दा मात्र 3 अङ्कले पछि छ। लिगमा 2 खेल मात्र बाँकी छ। 8 पटकको एफए कप विजेता चेल्सी लगातार तेस्रो सिजन प्रतियोगिताको फाइनलमा पुगेको हो। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। पुणेमा टस जितेर ब्याटिङ थालेको कोलकाताले राम्रो प्रदर्शन गरेको छ। ताजा अवस्थामा कोलकाता नाइट राइडर्सले 7 ओभर 2 बलको खेल सकिँदा 1 विकेट गुमाएर 65 रन बनाएको छ। अहिले नीतिश राणा 26 र अजिङ्क्य रहाणे 28 रन बनाएर खेलिरहेका छन्। कोलकाता 12 खेलमा 10 अङ्कका साथ 8औं स्थानमा छ। हैदराबादको 11 खेलमा 10 अङ्क रहेको छ। 7औं स्थानमा रहेको हैदराबादलाई प्लेअफमा पुग्ने सम्भावना कायम राख्न आजको खेल जित्नुपर्ने दबाव रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रङ्ग दर्पणको पालो। रङ्ग दर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रङ्ग दर्पण साहित्यको चोटिलो विधा मानिने मुक्तकको विषयमा केन्द्रित छ। मह काढ हात चाट पैसो पनि आउँछ, गुन्दी बुन कुचोबाट पैसो पनि आउँछ, सित्तैमा मेरो कुरा काट्दै हिँड्नु भन्दा। मह काढ हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ, सित्तैमा मेरो कुरा काट्दै हिँड्नु भन्दा। सैलुङ फल कपालबाट पैसो पनि आउँछ। नेपाली भाषा साहित्यका अन्य विधाहरू जस्तै मुक्तक विधा धेरैको रुचिको विधा बन्न थालेको छ। अर्थात् विगत भन्दा अहिले मुक्तकका सर्जक र पाठक श्रोताहरूको संख्या बढ्दो छ। मुक्तकलाई समय सापेक्ष विधा पनि भनिन्छ। अहिलेको समयलाई सूचना र प्रविधिले कुँदाएको छ, सबैलाई समय अभाव छ। मुक्तक गागरमा सागर अटाउन सकिने विधा हो। ठूला ठेलीमा दिन खोजिएको अभिव्यक्ति चतुष्पदीय शैली शिल्पका मुक्तकमा सहजै दिन सकिन्छ। पहिलादेखि नै मुक्तकलाई पनि साहित्यका अरू विधा जस्तै उचाइ दिनुपर्ने आवाज उठ्दै आए पनि अहिले पाठ्यपुस्तकमा समेत मुक्तकलाई समावेश गर्न थालिएको छ। मुक्तकार सन्तोष ओमगाई। धेरैजना साथीहरूले र धेरै संस्थाले मुक्तकलाई अन्य विधाको तुलनामा उचाइ दिनुपर्छ, मुक्तकलाई पनि अन्य विधासँगै अगाडि लानुपर्छ भनेर आवाज उठाइराख्दाखेरि पछिल्लो समय म लगायत 2 जना अग्रजहरू भीमदर्शन रोका र उषा शेरचन
उहाँहरूको मुक्तक पनि कक्षा 11को ऐच्छिक नेपालीमा समेटिएको छ। त्यो कारणले पनि हामीले के भन्न सक्छौँ भने साहित्यका अन्य विधाको दाँजोमा मुक्तक पनि अगाडि आएको हो भन्न सक्छौँ। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर जिको हुन मन छ। म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर जिको हुन मन छ। म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ। मलाई तिम्रै सेवा सुसारले निको हुन मन छ। मुक्तक शब्दले दिने अर्थका सन्दर्भमा विभिन्न नेपाली शब्दकोशहरूले आफ्नै ढंगले परिभाषित गरेका छन्। नेपाली बृहत शब्दकोशका अनुसार कथा सूत्रमा आबद्ध नभएको हृदयको भावलाई प्रतिबिम्बित गर्ने प्रभावकारी निरपेक्ष स्वतन्त्र कविता मुक्तक हो। नेपाली संक्षिप्त शब्दकोशमा कथा सूत्रमा नउनिएको परस्पर क्रमिक सम्बन्ध नभएको कुनै एउटा भावलाई पूर्ण रूपले बुझाउने पद्य वा कविता भनेर मुक्तकको परिभाषा दिएको छ। मुक्तक लेख्न, बुझ्न र सुनेपछि आनन्द आउने हुन्छ। साहित्यका अरू विधा भन्दा मुक्तक के फरक छ त? मुक्तकार जय किशन अधिकारी। सबै कविता विधा अन्तर्गत पर्छ यिनीहरू हैन, तर के छ भन्दा गजलमा पनि कम्तीमा 4 शेर हुन पर्यो। त्यही हिसाबले यो यसमा 4 पंक्तिमै यो एकदम क्लाइमेक्समा पुग्छ। कविताहरू अब गद्य पद्य लामा पनि हुने भए, तर यो छोटो हुने भए। छोटो बान्कीमा चाहिँ नि चट्ट चाहिँ नि मुला सिनाले चाहिँ भन्छ नि हाम्रो भाषामा आनन्द दिन्छ के, छिटो आनन्द दिने, छिटो झट्का दिने विधा भयो। प्राविधिकले बिग्रेको गाडी बनाएर गुणाउँछन्, गफाडीले ताइन तुइका कुराहरूले भुलाउँछन्। राजनीतिक दलका नेताहरूमा अद्भुत क्षमता हुन्छ, जसले खाली कुर्सीलाई पनि भाषण गरेर सुनाउँछ। मुक्तक प्रति संख्यात्मक हिसाबले मानिसको आकर्षण जति बढेको छ, गुणात्मक हिसाबले भने त्यति आकर्षण बढेको पाइँदैन। 4 हरफमा लेख्न सकिन्छ। जति बेला जुन विषयमा जसरी लेखे पनि हुन्छ भन्ने मात्रै सोच भएकाले मुक्तक लेखन प्रति आकर्षण त बढ्यो, तर गहिरो अध्ययन गरेर बुझेर लेख्नेको संख्या भने खासै बढ्न नसकेको यो क्षेत्रमा लागेका कतिपय बताउँछन्। जसरी कविता महोत्सव हुन्छ, गजल महोत्सव हुन्छ, तर मुक्तक महोत्सव हुने गरेको छैन। अहिलेसम्म कविता र गजलको उचाइ दिने गरी मुक्तकलाई प्रस्तुत गर्न नसकेको बताउनुहुन्छ मुक्तकार सुनिल अधिकारी। जसरी कविता महोत्सव हुन्छ, गजल महोत्सव हुन्छ, तर मुक्तक महोत्सव हुँदैन। सरकारी स्तरबाट पनि अलिकति तेस्रो तहमै राखिएको छ मुक्तकलाई। यो हुनुको कारण पनि हामी नै हौँ जिम्मेवार। मुक्तकमा जुन गजल कवितामा जस्तो जुन खालको माधुर्यता गहनता हामीले दिन सकेनौँ, त्यो हिसाबले गर्दाखेरि पनि, त्यो कारणले गर्दाखेरि पनि होला मुक्तक चाहिँ अलिकति गजल र कविताभन्दा तल स्तरमा राखिएको महसुस चाहिँ हुन्छ। तिम्रो आस्थामा अश्रद्धा घोलेर न दङ्ग्याउने चाह राखे, न मेरो प्रेमलाई बासनाको रङमा रङ्ग्याउने चाह राखे। सावित्री बन्न कर गरिन न लिए तिम्रो अग्नि परीक्षा नै। सावित्री बन्न कर गरिन न तिम्रो अग्नि परीक्षा नै लिए, न द्रौपदी बनाएर भरिएको संगत सभामा नङ्ग्याउने चाह राखे। मुक्तक मुक्तकारले मात्र होइन, अन्य विधाका सर्जकहरूले समेत लेख्ने र वाचन गर्ने गरेका छन्। कविता, गजल वा कथा वाचन गर्नुभन्दा अगाडि वा भाषणको सुरुमा पनि श्रोताको ध्यान तान्न मुक्तक वाचन गरिन्छ। यसरी भन्न सकिन्छ, मुक्तक साहित्य प्रेमीहरूको पेट भर्ने खाना र तरकारी भन्दा पनि तरकारीलाई स्वादिलो बनाउने नुनको काम गर्ने विधा हो, जुन थोरै हुन्छ तर मन र मस्तिष्कलाई चाँडै छुन्छ। खुट्टा तान्नेहरूको लाइन हुन्छ, अगाडि नसरे हुन्छ, हुने काम पनि बिगारिदिन्छन्, कसैको भर नपरे हुन्छ। इमान्दारिता मानिसको बहुमूल्य सम्पत्ति हो हजुर। सस्ता मान्छेहरूबाट इमान्दारिताको आशै नगरे हुन्छ। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 12वटा पालिकाको नतिजा सार्वजनिक। एमाले 6वटामा विजयी, काङ्ग्रेस 3, एकीकृत समाजवादी 2 र माओवादीले एउटा पालिका जिते। केही ठाउँमा अझै मतपेटिका सङ्कलनको काम हुँदै। 6वटा महानगर र 11वटा उपमहानगरको सुरुवाती मतगणना रोचक। भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको कडा प्रतिस्पर्धा। काठमाडौँमा बालन शाहसहित 3 ठाउँमा स्वतन्त्र उम्मेद्वारको अग्रता। पेट्रोल, डिजल र मट्टीतेलको भाउ प्रति लिटर 10 रुपैयाँले बढ्यो। पेट्रोलको भाउ लिटरको 170 रुपैयाँ। रुसले फिनल्यान्डलाई विद्युत आपूर्ति रोक्यो। नेटोको सदस्यता लिने निर्णयको बदला लिन सुरु गरेको विश्लेषण। र एफए कप फुटबलको फाइनलमा आज चेल्सी र लिभरपुल खेल्दै। आइपिएल क्रिकेटमा हैदराबादसँगको खेलमा कोलकाता पहिले ब्याटिङ गर्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।